जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचिदपरतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को अत्यन्तै पावन व्रत एकादशी व्रत भगवान मुखोल्लासका लागि गरिने व्रतहरूमध्ये सर्वोत्तम व्रत। जसरी नित्य कर्मको विधान शास्त्रहरूले गर्नुभएको छ, नैमित्तिक कर्मको विधान गर्नुभएको छ, काम्य कर्महरूको विधान गर्नुभएको छ, यी सबै कर्महरू भगवत सेवा कसरी बन्न सक्छन्, भगवत कैंकर्य कसरी हुन सक्छ, यी कर्महरूको स्वरूप यसका विषयमा पनि शास्त्रले राम्रो चिन्तन गर्नुभएको छ। शास्त्रमा श्रीमद् भगवत गीता जहाँ निष्काम कर्मयोगको अति सुन्दर चिन्तन भएको छ, त्यसमा पनि भक्ति प्रपत्ति मार्गका आचार्यहरूले गर्नुभएको त्यस गीताभित्रको चिन्तन आफ्ना भाष्य ग्रन्थहरूमा तिनीहरूद्वारा जीवले कस्ता प्रकारका कर्महरूलाई कसरी सम्पादन गर्नुपर्छ यसको सम्यक निरूपण भएको छ। सारा कर्महरू भगवानका सेवाका निमित्त बन्नुपर्दछ। भगवानको कैंकर्य भनेको सेवा, सेवाका निमित्त कर्महरू आफूले गरेका कर्मले मलाई यो फल मिलोस्, त्यो फल मिलोस्, यो लोक मिलोस्, त्यो लोक मिलोस्, अथवा यहाँका कुनै कार्यहरू बनुन्, आफ्नो उद्देश्य पूर्ति होस्, यस्ता प्रकारले फलासाले ती व्रतहरू अनुष्ठानहरू सम्पन्न गर्नु यो मुमुक्षु चेतनका लागि स्वरूपानुरूप होइन। मोक्ष जसले चाहन्छन् उनका लागि ठीक होइन यो। यसले मोक्षमा र यो मोक्ष मार्गमा बाधा ल्याउँछ। गरिएका सारा कर्महरू भगवानका सेवा हुन्। मेरो चेष्टा क्रिया सबै भगवानका निमित्त हो भन्ने चिन्तन मोक्ष चाहने यस्ता उत्तम अधिकारीहरूमा बन्नुपर्दछ। सामान्यभन्दा सामान्य व्यक्तिहरूले जसरी तसरी शास्त्रका कुनै पनि अंशलाई लिएर जुनसुकै फलासाले भए पनि कर्म गर्न लागे भने त्यसलाई विद्वानहरूले समर्थन गर्नु भनेर जोसयेत सर्वकर्माणि विद्वान युक्त समाचरण भनेर भगवत गीतामा बताउनु भएको छ। भगवान श्रीकृष्णले जसरी तसरी भए पनि शास्त्रका बाटामा उनीहरू आउन्, बिस्तारै बिस्तारै उनीहरूमा त्यो निखार आउँदै आउँदै जान्छ। बिस्तारै उनीहरू शास्त्रको त्यो उत्तुङ्ग कक्षामा प्रवेश गर्न सक्छन् र भगवानको सेवा गर्न सक्छन्। कोही पनि व्यक्ति बाटामा हिँड्नै थालेन भने ऊ गन्तव्यमा कसरी पुग्छ र?
उसलाई जसरी तसरी यस बाटामा हिँड्न पर्छ भनेर लगाउने काम जानकारहरूको हो। त्यहाँ लगाइसकेपछि ऊ बिस्तारै बामे सर्दै अथवा बिस्तारै कहीँ बस्दै विश्राम गर्दै गए पनि कुनै दिन ऊ गन्तव्यमा पुग्न सक्छ। उसले बुझ्दै जान सक्छ, ओहो अब यहाँबाट छिटो जानका लागि गाडी चढ्न पर्ने रहेछ, अरू कुनै साधनहरूमा चढेर जानुपर्ने रहेछ भनेर त्यो हिँड्न थालेकाले मात्रै बुझ्छ। हिँड्नै छैन, त्यहाँ प्रवेशै गरेको छैन भने उसले फेरि साधन प्रयोग गरेर मैले त्यहाँ जानुपर्छ भन्ने त्यो जान्नै जान्दैन। त्यस कारणले त्यो उत्तम पुरुषार्थ जसलाई मोक्ष, भगवत प्राप्ति इत्यादि शब्दद्वारा बताइन्छ, त्यस्तो पुरुषार्थलाई प्राप्त गर्नका लागि जीवात्माले कमसेकम यो कर्मको, त्यसमा पनि शास्त्रीय कर्मको बाटालाई पछ्याउनै पर्दछ। यस उसले एकादशी व्रत भगवानका व्रतहरूमध्ये एक श्रेष्ठ व्रत, धर्म अर्थ काम मोक्ष चारै प्रकारको पुरुषार्थ दिने व्रत, जसलाई जस्तो फल चाहिएको छ त्यस्तै प्रकारको फल एकादशीले प्रदान गर्ने। एकादशीले माने एकादशीका प्रधान देवता भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुले प्रदान गर्नुहुने। यो रहस्यलाई हामीले क्रमशः सुन्दै सुन्दै आइरहेका छौँ। व्रत गर्नु केवल भोकै रहनु मात्र होइन, व्रत गर्नु नबोल्नु मात्र होइन, व्रत गर्नु स्नान गर्नु मात्र होइन, व्रत गर्नु फलाहार मात्रै गर्नु पनि होइन। यी सबै त व्रतका एक प्रक्रिया हुन्, अङ्ग हुन्। व्रत भनेको सङ्कल्प हो। सङ्कल्प मनद्वारा बन्दछ। त्यो मनले राम्रो चिताउनु, राम्रो मध्ये सर्वोत्तम राम्रो भनेको भगवान हुनुहुन्छ। भगवानलाई चिताउनु, भगवानलाई सम्झिनु, यही हो सङ्कल्पको अर्थ। त्यसैले वेदले के भन्नुहुन्छ, तन्मे मनः शिव सङ्कल्पमस्तु, यो मेरो मनले त्यो शुभ सङ्कल्प मात्र गरोस्, कल्याण मात्र चिताओस्। त्यसै गरी भद्रं कर्णेभिः शृणुयाम, कानले सदैव कल्याण मात्रै सुनुन्, प्रिय चिज मात्र सुनुन्। जो आत्माका लागि बाटो देखाउने, आत्माको उद्धार गर्ने प्रकृतिका हुन्छन्, त्यस्ता वाणीहरू मात्रै सुन्न पाउन् यी कानहरूले भनेर यसरी वेदले अर्थ्याउनु भएको छ। आँखाले त्यस्तै भद्र चिजलाई, कल्याण पदार्थलाई नै हेरोस्। त्यो कल्याण भनेको भगवान हुनुहुन्छ। पवित्राणां पवित्रं यो मङ्गलानाञ्च मङ्गलं दैवतं देवतानाञ्च भूतानां यो व्ययः पिता। पवित्रभन्दा पवित्र चिज भनेको भगवान, मङ्गलमा पनि सर्वोत्तम मङ्गल भनेको भगवान, मङ्गलम भगवान विष्णु हुँ। त्यस कारणले भगवत दर्शन गर्नका लागि आँखा लागुन्, कान भगवत कथामा लागुन्, जिउराले भगवानको नाम लियोस्, भगवानलाई भोग लगाएको पदार्थ भोजन गरोस्, शिर भगवानका अघिल्तिर गएर झुक्न जानोस्, गोडाले भगवानका मन्दिरमा जाने काम गरोस्, हातले भगवानको सेवा गर्ने काम गरोस्। यसरी आफ्ना सारा शरीरका अङ्गहरू भगवानका सेवामा लागुन्, आफ्ना सारा चेष्टा क्रियाहरू भगवानका सेवाका निमित्त बनुन् भनेर यसरी शास्त्रले चिन्तन गर्नुभएको छ र शास्त्रकारहरूले यसरी नै आफूलाई साधनामा उतार्नु भएको छ। यही कुरा सारा व्रतहरूले बताउँछन्। केवल भोकै बस्यो, मैले एकादशीको व्रत लिएको छु भनेर निराहार गर्यो, जल पनि पिएन, तर भगवानमा मन पटक्कै लागेन भने त्यो व्रतको कोही अर्थै छैन नि। बालुवामा पानी खने जत्तिकै हुन्छ। यो व्रत किन गरिएको भन्दा मन भगवानमा लागोस्। भोकै बस्नुको तात्पर्य त्यस बेला सिद्ध हुन्छ जति बेला यो मनले भगवानलाई सम्झियोस्। भगवानलाई नै सम्झदैन, भगवत प्राप्तिका लागि ऊ उन्मुख हुँदैन भने उसले गरेका सारा कर्महरू निष्फल हुन्छन्। स्वनुष्ठितस्य धर्मस्य संसिद्धिः हरितोषणम। आफूले गरेका कर्महरू त्यसबेला सिद्ध हुन्छन् जति बेला भगवान प्रसन्न भइबक्सन्छ। होइन भने त श्रमैव हि केवलम, केवल परिश्रम मात्रै हुन्छ भनेर शास्त्रहरूले बताउनु भएको छ। म व्रत गर्छु, केही नखाइकन व्रत गर्छु एकादशीको भनेर कोही सज्जन बस्नुभयो, तर उहाँलाई कुनै कुनै अम्ल सेवन गर्ने त्यस्तो आदत परेको छ। मानौँ न, कसैले सुर्ती तान्ने गर्नुभएको छ, कसैले
गुटखा खाने गर्नुभएको छ, कसैले खैनी बनाएर लिने गर्नुभएको छ। यस्तै यस्तै केही अम्लहरू उहाँहरूका लागि एउटा अभ्यासमा बनिरहेका छन् भने यहाँभन्दा माथिका कुरा त गर्नै परेन। किनभने मांसाहार अथवा मदिरा सेवन यो त भगवानका भक्तले गर्ने कुरै भएन, गर्दै गर्नु भएन। उनका लागि त कथा सुनाउनु पनि व्यर्थ छ। दशमीसम्म मासु खाएर बस्ने अथवा दशमीको रातसम्म मदिरा पिउने, जाँड रक्सी इत्यादि सेवन गर्ने अनि एकादशीमा व्रत गर्ने भनेको त यो त कोही अर्थको कुरै भएन। यसले त केही न केही जीवनमा केही अर्थै राख्दैन। नाङ्गै बस्दा मुक्ति हुने भए वनका स्याल, त्यसै गरी हरिण, सिंह अरू पनि त नाङ्गै बस्छन् नि उहाँ। अथवा जलमा गङ्गाजलमा डुबेरै मुक्ति हुने भए गङ्गाभित्रै माछाहरू पनि छन् नि, तिनको मुक्ति खोइ। यी कुनै प्रक्रियाद्वारा पनि मुक्ति हुन्न जबसम्म मन परमात्मामा लागेको हुन्न। भगवानमा मन लगाउनका निमित्त यी सारा कर्मको विधान, व्रतको विधान शास्त्रले गर्नुभएको हो। मन अझै लागोस् भगवानमा। भगवानमा मन लागेर नै भगवानमा स्वाभाविक जो प्रीति हो त्यो बनेर नै उसको मुक्ति हुने हो। अरू कुनै क्रियाले मुक्ति हुने होइन, भगवानको कृपाले मुक्ति हुने हो। यसुसले अब खैनी खाँदै गर्ने, गुटखा खाँदै गर्ने अथवा सुर्ती तान्दै गर्ने व्यक्ति अब म आज एकादशी छ व्रत लिन्छु, फलाहार पनि गर्दिनँ भनेर बस्यो अनि 2-2 घन्टामा तल त लागेकै हुन्छ, सुर्ती सल्काउँदै गर्यो। उसले व्रत गर्नुको के अर्थ भएर त व्यर्थ परिश्रम भयो नि त। उल्टो अपराध मात्रै बनिरहेको छ। व्रत त हुँदै भएन, उल्टो के भयो, कोही सात्विक आहार गर्थ्यो, फलाहार गर्थ्यो, भगवानलाई भोग लगाएर केही लिन्थ्यो भने त्यो गरेन। अब सुर्ती त भोग लगाउँदैन लगेर, चुरोटको प्याकेटै लगेर तुलसी राखेर त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाणस् मुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम त पक्कै भन्दैन। किनभने प्रसिद्ध पुरुषोत्तम नै हुनुहुन्न। यो सुर्ती देखेपछि भगवान त रिसाउनुहुन्छ। प्रसन्नता कहाँ आउँछ र भगवानलाई? शास्त्र विरुद्ध चल्नेसँग भगवान रिसाउनुहुन्छ। त्यस कारणले सुर्तीमा तुलसी राखेर भोग त लगाउँदैन व्यक्तिले। भोग लाग्ने चिज खान छोड्यो, फलाहार खाएको छैन, निराहार बस्छु भनेर बस्या छ अनि सुर्ती तान्छ। यस्ता सुर्ते महात्माले गरेको व्रत, यसको के अर्थ भएर? यिनले एकादशीको व्रत गर्नु, भोकै बस्नुको कुनै अर्थै भएन। सुर्ते महात्मा मात्रै हुँदैनन्, सुर्ती आमाजी पनि हुन्छन्, सुर्ती माताजीहरू पनि हुन्छन्। बेला बेला दिनमा सुर्ती तान्दै गर्ने, चुरोट सल्काउँदै गर्ने। त यिनीहरूले गरेको व्रतको पनि कोही अर्थ छैन। हैरान नगरे हुन्छ, किन गर्नु? लगेर त्यो सुर्ती त भोग लगाएको छैन, भोग लाग्दैन भगवानलाई। त भोग लाग्ने चिजै नखाइकन बसेको छ, भोकै बसेको छ, अथवा फल मात्रै खाएर बसेको छ अनि यता सुर्ती सल्काइ गर्छ। त्यस कारणले सुर्ती माताजीको पनि काम छैन, सुर्ते महात्माको पनि काम छैन। एकादशी व्रत यिनले नगरे हुन्छ। त्यसै गरी खैनी खानेको नि त भन्दा खैनी खानेको त झनै गडबडी छ। खैनी खानेले त सबै सेवामा पनि जुठै मात्रै हाल्छ। खैनी लगाउनु पर्यो, औँलै लगाएको हुन्छ, खैनी निकाल्नु पर्यो, औँलै लगाएको हुन्छ, अनि त्यो त्यहाँ फ्याँक्नु पर्यो, त्यहाँ छिटो, अनि त्यो हात धुँदैन उसले। हात धुनुपर्छ भन्ने ढङ्गै हुँदैन। हात धुनुपर्छ सुर्ती खाएर, खैनी च्यापेर, खैनी निकालेर भन्ने बुद्धि भएका व्यक्तिले खैनी कसरी खान्छ र? त्यति बुद्धि भएको, त्यति विवेक भएको व्यक्तिले खैनी खाँदैन नि, स्वाभाविक कुरा हो नि। अनि खैनी कसरी खान्छ भन्दा खैनी जहाँसुकै जसले सुकै बनाएको, जतिखेरै बनाएको, जुनसुकै हातले बनाएको खाइदिन्छ उसले। अब एकादशीको व्रत गरेको छु अथवा आइतबारबाट शनिबारसम्मका कुनै व्रत गरे पनि यही कुरा हो। अरू कुनै पनि व्रत, जुनसुकै व्रत गरे पनि अब खैनी चाहिँ च्यापेको च्यापै गर्छ भने उसले पनि व्रत गर्नुको कुनै अर्थै छैन, त्यसले नगरे हुन्छ। एउटा कुरा छोड्नु पर्यो, कि खैनी छोड्नु पर्यो कि व्रत छोड्नु पर्यो।
खैनी समाएपछि व्रत छुट्छ, व्रत समाएपछि खैनी छोड्नुपर्छ। त्यसै गरी कि खैनी छोड्नु पर्यो भने चाहिँ कि सुर्ती छोड्नु पर्यो कि व्रत छोड्नु पर्यो। व्रत छोड्नु भनेको भगवानलाई छोड्नु, कि भगवान छोड्नु पर्यो सुर्ती लिनु पर्यो, सुर्ती सेवन गर्नु पर्यो, चुरोट खानु पर्यो, कि भगवान समाउनु पर्यो चुरोट छोड्नु पर्यो। त्यस्तै गुड्काको पनि त्यही कथा हो। मुखभरि गुड्का लगाएको छ, आज एकादशी व्रतमा बसेको छु भनेको छ, बिहानदेखि बेलुका 10 प्याकेट 12 प्याकेट सिद्ध्यायो, उसले व्रत गर्नुको के अर्थ छ र? राम्रैसँग सम्झिनु होला। छातीमा हात राखेर त्यो व्यक्तिले के खाएन गुड्का खाएपछि, त्यो व्यक्तिले कहाँ जुठो गरेन गुड्का खाएपछि, अनि त्यस्तो फोहोरी चिज उसका मुखमा परेको छ, त्यो मुखबाट जपेको राम, त्यो राम नामले के काम गर्ला? उसले त एकचोटि राम जप्यो भने अपराधै मात्रै कमायो नि, फेरि पनि अपराध कमायो, फेरि पनि अपराध नै कमायो उसले। त्यसो हुनाले सुर्ती खाने, खैनी खाने, गुड्का खाने, अब त्योभन्दा माथि भन्ने भने त मदिरापान गर्ने, मांसाहार गर्नेले एकादशी व्रत लिनुको कुनै अर्थ हुँदैन, हैरानी मात्रै हुन्छ। कि यी चिजलाई समाउनु एकादशीलाई छोडिदिनु, कि एकादशी समाउनु यी अहिले भनिएका चिजहरूलाई छोड्नु जीवनमा सधैँ, अनि मात्रै अर्थ छ, होइन भने कुनै अर्थ छैन। हो, यसरी यी अखाद्य चिजहरू नखाएर उपवासद्वारा शरीरलाई शुद्ध गराउँदै, मनलाई शुद्ध गराउँदै त्यो शुद्ध मन परमात्मामा समर्पण गर्ने यो उत्तम प्रक्रिया हो एकादशी व्रत। त्यस्तो एकादशी व्रतको महात्म्यलाई हामीले क्रमबद्ध रूपमा श्रवण गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। हामीले मङ्सिर कृष्ण पक्षमा उत्पन्न नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ, जसको उत्पत्तिका पनि नाम हो। त्यस पछाडि हामीले मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महात्म्यलाई सुन्यौँ। पुष कृष्ण पक्षमा सफला एकादशी, त्यसै गरी पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, माघ कृष्ण पक्षमा सर्तिला नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। त्यसै गरी माघ शुक्ल पक्षमा जया नाम गरेकी एकादशी, जसलाई भीमा पनि भनिन्छ, उनको महिमालाई सुन्यौँ। त्यसै गरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महत्त्वलाई सुन्यौँ हामीले। त्यस पछाडि चैत कृष्ण पक्षमा पाप मोचनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। चैत्र शुक्ल पक्षमा गएर कामदा नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। गएको श्रृङ्खला वैशाख कृष्ण पक्षमा बरुथिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गरेर आज वैशाख शुक्ल पक्षकी एकादशीको महिमा सुन्नका निमित्त सन्नद्ध भएका छौँ। आउँ चित्त भगवानमा समर्पण गरेर हात जोडेर आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गरौँ। त्यस पछाडि हामी यथासमय कथासारलाई श्रवण गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वादशोऽध्यायः। युधिष्ठिर उवाच वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं कोविदिस्तस्याः कथयस्व जनार्दन। वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं कोविदिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। राम उवाच भगवन् श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतं, सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनं। मया दुःखानि भुक्तानि सीता विरहजानि वै, ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वां महामुने। वसिष्ठ उवाच
साधु पृष्टं त्वया राम तवैषा नैष्टिकी मतिः त्वन्नामग्रहणेनैव पूतो भवति मानवः तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतम् वैशाखस्य शिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा मोहजालात् प्रमुच्येत पातकानां समूहतः अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम् अतस्तु कारणाद् राम कर्तव्यैषा भवादृशैः पातकानां क्षयकरी महादुःखविनाशिनी शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम् अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गरः तत्र वैश्यो निवसति धनधान्यसमृद्धिमान् धनपाल इति ख्यातः पुण्यकर्मप्रवर्तकः प्रपासत्राद्यायतनतडागारामकारकः विष्णुभक्तिपरः शान्तस्तस्यासन् पञ्चपुत्रकाः सुमना द्युतिमान् चैव मेधावी सुकृती तथा पञ्चमो धृष्टबुद्धिश्च महापापरतः सदा वारस्त्रीसङ्गनिरतो बिटगोष्ठी विशारदः द्यूतादिव्यसनासक्तः परस्त्रीरतिलालसः न देवान्नातिथीन् वृद्धान् पितॄन् चैव द्विजानपि अन्यायकर्ता दुष्टात्मा पितुर्द्रव्यक्षयङ्करः अभक्ष्यभक्षकः पापः सुरापानरतः सदा वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टश्चतुष्पथे पित्रा निष्कासितो गेहात् परित्यक्तश्च बान्धवैः स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै गणिकाभिः परित्यक्तो निन्दितश्च धनक्षयात् ततश्चिन्तापरो जातो वस्त्रहीनः क्षुधार्दितः किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तश्च पितृगौरवात् पुनर्बद्धः पुनर्मुक्तः पुनर्मुक्तः स सम्भ्रमैः धृष्टबुद्धिर्दुराचारो निबद्धो निकटैर्दृढैः कसाघातैस्ताडितश्च पीडितश्च पुनः पुनः न स्थातव्यं हि मन्दात्मन् त्वया मद्देशगोचरे एवमुक्त्वा ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगामभयात् तस्य गतोऽसौ गहनं वनं क्षुत्रिषा पीडितश्चायम् इतश्चेतश्च धावति सिंहवन्निजघानासौ मृगशूकरचित्तलान् आमिषाहारनिरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्गपृष्ठसन्ततम् अरण्यचारिणो हन्ति पक्षिणश्च चतुष्पदान् चकोरांश्च मयूरांश्च कङ्कांस्तित्तिरिमूषकान् एतानन्यान् हन्ति नित्यं दृष्टधीर्निर्गतघृणः पूर्वजन्मकृतैः पापैर्निमग्नः पापकर्दमे दुःखशोकसमाविष्टश्चिन्तयन् स्वप्यहर्निशं कौडिन्यस्याश्रमपदं प्राप्तः पुण्यवशात् क्वचित् माधवे मासिजाह्नव्यां कृतस्नानं तपोधनम् आससादधृष्टबुद्धिः शोकभारेण पीडितः तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हता शुभः कौडिन्यस्याकृतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्रह्मन् विना यत्नेन यद्भवेत् आजन्मकृतपापस्य नास्ति वित्तं ममाधुना ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य शिते पक्षे मोहिनी नाम नामतः एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां बहुजन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यं मुनेः श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि व्रतं चकार विधिवत् कौडिन्यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठ हतपापो बभूवसः दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितं वसिष्ठ उवाच इतीदृशं रामचन्द्र तमो मोहनिकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् हरिः ओम तत्सत्
श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिनी एकादशी माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले आजकी एकादशीको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठ किन सुन्ने भन्ने विषयमा हामीले धेरै सुनिसकेका छौं। संस्कृत देवभाषा हो, भगवान देवता भइबक्सन्छ। जुन भाषा बोल्ने व्यक्ति हो त्यही भाषामा वार्ता गरियो भने ऊ खुसी हुन्छ अनि सजिलै विषय बुझ्न पनि सकिन्छ। भगवानलाई अत्यन्तै प्यारो लाग्ने भाषा संस्कृत भाषा। संस्कृत भाषा भगवानलाई सुनाउनु अनि संस्कृत भाषामा भएको पाठ सुन्नु यो पनि भगवानका लागि प्रसन्नकर रहन्छ। भगवान प्रसन्न भइबक्सन्छ। त्यसकारणले एकादशीको महात्म्य सुन्दा मूल पाठ सुनेर मात्रै सुन्नुपर्छ, केवल कथा मात्रै सुन्ने होइन। यो अनुष्ठानको विधि हो। मूल पाठ भगवानलाई सुनाउने, साथमा भक्तहरू सबैले सुन्ने, कोही हुनुहुन्न भने भगवानलाई सुनाउने, आफूले पाठ गर्ने अनि मात्रै कथा सुनाउने, कथा सुन्ने, यो क्रमलाई जान्नु पर्दछ। हामीले मूल पाठ श्रवण गर्यौं। आजका मुख्य श्रोता महाराज युधिष्ठिर हुनुहुन्छ, भाइहरू छन् साथमा, कुन्ती महारानी हुनुहुन्छ, द्रौपदी हुनुहुन्छ। सबै श्रोता बनेर बस्नुभएको छ। भगवान श्रीकृष्ण वक्ता बनिबक्सेको छ। युधिष्ठिर महाराज सोध्नुहुन्छ, प्रभो वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। हे जनार्दन, वैशाख शुक्लपक्ष की एकादशी को नाम के हो, ती एकादशी को व्रत कसरी गर्नुपर्छ, त्यो व्रतको विधान पनि हजुरले आज्ञा गरिबक्सियोस्। अनि फल के छ, व्रत गरिसकेपछि त्यसको फल पनि मिल्न पर्ने हुन्छ। विशेष फल के हो वैशाख शुक्लपक्ष की एकादशी को, त्यो पनि आज्ञा होस्। भगवान श्रीकृष्णले भन्नुभयो, महाराज यस सम्बन्धमा तपाईलाई म एउटा प्राचीन कथा सुनाउँछु। साक्षात् तपाईँ धर्मपुत्र हुनुहुन्छ, सुन्नुहोस्। कुलगुरु वशिष्ठसँग भगवान श्री रामले यसै गरी जिज्ञासा गर्नुभएको थियो, जसरी तपाईले गर्दै हुनुहुन्छ अहिले। वशिष्ठ ऋषिले भगवान श्री रामचन्द्रलाई जुन कथा सुनाउनु हो त्यही कथा तपाईलाई म अहिले सुनाइरहेको छु। एक समय भगवान श्री रामचन्द्र गुरुदेवका नजिकै जानुभयो, चरणमा साष्टाङ्ग गर्नुभयो र भन्नुभयो, प्रभु मलाई व्रतहरूमा उत्तम व्रत सुनाइदिबक्सियोस्। त्यस्तो व्रतका विषयमा सुन्ने इच्छा छ, जुन व्रतले सबै प्रकारका पापलाई नाश गरिदियोस्, सबै प्रकारको कष्टलाई छिनालिदियोस्। त्यस प्रकारको उत्तम व्रत हजुरले आज्ञा गरिबक्सियोस्। मैले धेरै दुःख पाएँ गुरुदेव, वनमा भट्कनु पर्यो, बानरहरूसँग भालुहरूसँग मैले मितेरी गर्न पर्यो, सीता विरहको दुःख मैले भोग्न पर्यो, समुद्र तर्नका निमित्त अनेक कष्ट उठाउनु पर्यो, लङ्का विजय गर्नलाई धेरै कष्ट मैले भोग्न पर्यो, सीताका साथमा मेरो वियोग भइ नै रह्यो, फेरि पनि वियोग भयो, अयोध्या आइकन पनि फेरि वियोग भयो। यी वियोग सबै मैले भोगिराखेको छु। त्यसकारणले साह्रै धेरै पीडा मलाई भएको छ, डराएको पनि छु। संसारमा यस प्रकारका कष्ट आएका आई गर्ने रहेछन्, यस्तो पीडा भोगिरहन पर्ने रहेछ। त्यस्तो व्रत जुन व्रतले अब यस प्रकारका कष्ट व्यक्तिका जीवनमा नआउन् हो, त्यस्तो व्रतका विषयमा हजुरले उपदेश गरिबक्सियोस्। मलाई सुन्ने इच्छा छ। वशिष्ठ ऋषिले भन्नुभयो, प्रभु हजुरले कष्ट छ भन्नु, वियोग भयो भन्नु, यी सबै त एक लीला मात्रै हुन्। हजुर सर्वेश्वर हुनुहुन्छ, आदि नारायण हुनुहुन्छ। किनभने हजुरका नाम ग्रहण गर्नाले मात्रै पनि व्यक्तिका अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्। त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः। भगवानको नाम उच्चारण गर्नाले मात्रै व्यक्तिका सारा पापहरू नष्ट हुन्छन्। त्यसमा पनि कलियुगमा त भगवानको नामको महिमा कति हो, कति धेरै।
कलि सन्तरण उपनिषदमा नारदजी पिता ब्रह्माका नजिक पुग्नुहुन्छ, गएर भन्नुहुन्छ, पिताजी अब कलियुग आउन लाग्यो, यो कलिले मलाई नसताओस्, कलिले मलाई संसारमा नफसाओस्, कलि मलाई नलागोस्, त्यसका लागि के उपाय छ त्यो आज्ञा गर्नुहोस्। ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, बाबु सुन, भगवतः आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति। भगवान जो जगतका बीज हुनुहुन्छ, आदि नारायण हुनुहुन्छ, त्यस्ता सर्वेश्वर भगवान श्रीमन नारायण प्रभुका नामको संकीर्तन गर्नाले नै सारा कलिहरू र कलिका दोषहरू नष्ट भएर जान्छन्। कलिले सताउन सक्दैन। तात्पर्य यो हो कि मुक्ति भगवानका नामका आश्रयले, भगवानको नामद्वारा नाम जपको महिमालाई बताउनु भयो। सोध्नुभयो, पिताजी त्यो नाम के हो त? कुन नाम मैले जप्न पर्छ? ब्रह्माले भन्नुभयो, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। यो नाम जहाँ अखण्ड कीर्तन हुन्छ त्यहाँ प्रायः हरे राम हरे कृष्ण यही महामन्त्रकै जाप गरिन्छ, कीर्तन गरिन्छ। त्यो उपलक्षण हो। भगवानका नाम राम कृष्ण जसरी हुन् त्यसै गरी नारायण, हरि, गोविन्द आदि आदि गरेका यी नामहरू समान हुन्। भगवानको नाम जप, नाम कीर्तन कलिलाई समाप्त पार्नका लागि, कलि दोषलाई समाप्त पार्नका लागि, पाप नष्ट गर्नका लागि अचूक औषधि समान हुन्। त्यसकारणले भगवानको नाम कीर्तन गर्नु, नाम जप्नु, निरन्तर प्रभुको नाम लिएर रहनु। कुनै कष्ट पर्यो, कहीँ लड्न आँट्यो, हाच्छिउँ आयो अथवा स्खलन हुँदा होस्, लड्दा होस्, कुनै डरलाग्दो अवस्था होस् अथवा कुनै सुखको पल होस्, हर क्षण हर पल भगवानको नामले नै अभ्यास गर्नुपर्दछ। भगवानको नाम आओस् स्वाभाविक रूपमा आफ्ना मुखबाट, हाच्छिउँ गर्दा लक्ष्मी नारायण भन्न सकियोस्। हर पलमा शरीर दुख्दा होस्, हिँड्दा होस्, बस्दा होस्, कष्ट हुँदा होस्, गोविन्द गोविन्द अथवा नारायण अथवा राम राम अथवा कृष्ण, यी कुनै पनि भगवानका पवित्रतम नामको उच्चारण गर्नु। कलियुगमा भगवानको नामको अत्यधिक महिमा छ। आज वशिष्ठ ऋषि उसै समयमा भगवान श्रीरामलाई सम्झाउँदै हुनुहुन्छ। यो त त्रेतायुगको कुरा हो। भन्नुभयो, प्रभु हजुरका नाम ग्रहण मात्रले व्यक्ति पवित्र हुन्छ। हरि हजुरको नाम छ। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। हरि किन भनिएको भने हरतीति हरि, हरण गरिदिनेलाई हरि भनिन्छ। के हरण गर्ने भन्दा पापानी, आफ्ना शरणमा आश्रय लिएर रहने भक्तका सारा पापलाई हरण गरिदिने भएको हुनाले भगवानको नाम हो हरि। पाप हटेपछि ऊ पवित्र हुन्छ। त्यसकारणले हजुरका नाम यस्ता छन् कि सारा पापलाई नष्ट गर्ने अचूक औषधि। तर पनि हजुरले सोधिबक्स्यो, के का लागि सोधिबक्स्यो भने लोकानाम हितकाम्यया, लोकको कल्याण होस् भन्नका लागि हजुरले सोधिबक्स्यो। लोक कल्याणकै निमित्त मैले उपदेश पनि गर्दैछु। हजुरलाई उपदेशको त कोही आवश्यकतै होइन, तर हजुर श्रोता बनेर, म वक्ता बनेर यदि संसारीहरूको कल्याण हुन्छ भने हो त्यो सेवा भने मैले अवश्य पनि गर्नेछु। पवित्रभन्दा पवित्र, उत्तमभन्दा उत्तम त्यस्तो व्रत तपाईलाई म बताइरहेको छु। वैशाख शुक्ल पक्ष की जो एकादशी हुन् हे रामचन्द्र, ती एकादशीको नाम हो मोहिनी। मोहिनी नामसा प्रोक्ता सर्व पाप हरा परा, सबै प्रकारका पापहरूलाई नष्ट गरिदिने त्यस्तै उत्तम मोहिनी नाम गरेकी एकादशी। मोहिनी एकादशीको व्रतका प्रभावले व्यक्ति संसारको मोहजालबाट मुक्त हुन्छ, पापका समूहबाट पनि उसको मुक्ति हुन्छ। युग सत्य सत्यमा बताइरहेको छु, रामचन्द्र सुन्नुहोस्। सबैले गर्नुपर्छ मोहिनी एकादशीको व्रत। मोहिनी एकादशीको व्रत गरिसकेपछि संसारमा अलभ्य चिज भनेको केही पनि छैन। कर्तव्यैसा भवादृशैः, हजुर जस्ता ईश्वरले पनि मोहिनी एकादशीको व्रत गर्नुपर्छ।
यसमा पनि के तात्पर्य सम्झनुपर्छ भने भगवान् गीताजीमा यही आज्ञा गर्नुहुन्छ, लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। बडे बडे जनले पनि, ज्ञानीहरूले पनि लोकलाई शिक्षा दिनका लागि ओहो कर्म छोड्न हुने रहेन रहेछ, अवश्य गर्नुपर्ने रहेछ भन्ने शिक्षा दिनका लागि कर्ममा लागिरहनु पर्दछ। त म आफै ईश्वर हुँ, म पनि कर्मै गर्दछु भनेर भगवान्ले गीतामा आज्ञा गरिबक्सेको छ। वशिष्ठ ऋषिले भन्नुभयो, हजुर जस्ता उत्तम सर्वोत्तम पुरुष, महापुरुष भने ईश्वर हुनुहुन्छ हजुर, तर हजुरले पनि यो एकादशीलाई अपनाइदिने हो भने अरू सबैले के बुझ्छन् भने मोहिनी एकादशीको व्रत अवश्य पनि गर्नुपर्ने रहेछ भन्ने बुझ्दछन्। त्यस कारणले हजुरले पनि गर्न योग्य एकादशी, पातकहरूलाई नष्ट गर्ने, दुःखलाई विनाश गरिदिने यस्तै एकादशीको महिमा बढाउने एउटा शुभ कथा म सुनाइरहेको छु। हे रामचन्द्र सुन्नुहोस्, जुन कथालाई सुन्नाले मात्रै पनि व्यक्तिका पापहरू नष्ट भएर जान्छन्। पहिले एक समय सरस्वती नदीका किनारामा एउटा सुन्दर नगरी, भद्रावती नाम गरेकी नगरी, नगरीमा एक राजा बस्नुहुन्थ्यो, द्युतिमान नाम गरेका। अत्यन्तै तेजस्वी हुनुहुन्थ्यो राजा, धर्मात्मा हुनुहुन्थ्यो, चन्द्रवंशमा उत्पन्न हुनुभएको थियो, सत्यवादी हुनुहुन्थ्यो। प्रजाहरूलाई, आफ्ना सन्तानलाई जसरी पिताले हेर्दछन् उसै गरिकन पालन गर्नुभएको थियो। यज्ञ यागादि सबै ठिकठाकसँग सम्पन्न हुन्थे त्यस राज्यमा। त्यस कारणले राज्यमा कुनै प्रकारको अभाव थिएन। राजा धर्मात्मा हुनुभयो भने, शासक धर्मात्मा हुने हो भने देशमा सुभिक्षा रहन्छ, अनिकाल हुँदैन, सहकाल रहन्छ। शास्त्रले यही भन्छन्, स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण महीं महिषाः गोब्राह्मणेभ्यः स्वमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। सबैको कल्याण त्यस बेला हुन्छ कि राजाले धर्म पालन गरेका हुन्, प्रजाहरूलाई शान्ति मिल्दछ। न्यायपूर्वक राज्यको पालन गरेका छन् भने सबै प्रकारको समृद्धि त्यस राज्यमा रहन्छ। त्यस्तै हुनुहुन्थ्यो राजा द्युतिमान। त्यस नगरीमा, त्यस राज्यमा एक धनी वैश्य बस्दथे, व्यापारी थिए। धनपाल नाम थियो यिनको, नामै धनपाल। संसारमा त कुबेर नाम हुन्छ, भिख माग्दै गरेको हुन्छ। गरिबदास भनेर नाम हुन्छ, ऊ कुबेर बराबरको धनी भएको हुन्छ। संसारमा त यस्तै छ नि त, नाम एकातिर, काम अर्कातिर। परन्तु यिनी भने धनपाल नै थिए, धेरै धन थियो यिनीको। प्रसिद्धि छ पुण्यकर्म गर्ने। प्याउ बनाएका थिए, बाटामा हिँड्नेलाई जल पिलाउनका लागि जलसेवा गर्थे। त्यसै गरी यज्ञशाला बनाएका छन्, मन्दिर बनाउँछन्, पोखरी बनाएका छन् उनले, पाटी पौवाहरू बनाएका छन् बास बस्नका लागि। परोपकारका लागि जे चाहिने हो ती सारा धर्मकर्महरू यी धनपाल नाम गरेका वैश्यले सम्पन्न गरेका छन्। सेवा गरेका छन् सबैलाई, सबै प्रसन्न छन्। केवल यसरी अरू पुण्य मात्र गरिरहेका छैनन्, यिनी स्वयंमा पनि भगवानका परम भक्त थिए, परम वैष्णव थिए यिनी। विष्णु भक्तिपरः शान्तः तस्यासन् पञ्चपुत्रकाः। भगवत भक्त थिए। उनका 5 पुत्रहरू भए। एक सुमना नाम गरेका, अर्का द्युतिमान, अर्का मेधावी, अर्का सुकृति नाम गरेका पुत्र भए। 5औं जो कान्छा थिए उनको नाम थियो धृष्टबुद्धि। यिनी भने महान पापी भएका छन्। राजामा संस्कार छ, राजाले सबै चिज गर्दै हुनुहुन्छ र पनि यिनी किन पापी भए त भन्दा उनी पूर्वजन्ममा त्यस्तै अपराधी थिए। जन्मजन्मान्तरको संस्कार बसात यस्ता कुलमा जन्म लिँदा पनि यस्ता धनपाल, यस्ता द्युतिमान नाम गरेका राजा, त्यस्ता राजाका शासनमा राजाका आज्ञालाई पालन गरेर बस्ने यस्ता धनपाल नाम गरेका वैश्य, उनका छोरा भइरहँदा पनि यिनी अत्यन्तै पापी छन्। स्वभाव नै त्यस्तै छ। समय बढ्दै गयो, यिनी युवा हुँदै गए, वेश्यासँग कुसङ्ग भएको छ। डाकाहरू जो हुन्छन्, फटाहरू, उनीहरूसँग गएर मिल्ने, उनी पनि डाकु बनेर बसेका छन्।
कहाँ कहाँ गएर चोरी गर्ने हो, कहाँ कहाँ गएर सताउने, त्यो सबै जानिरहेका छन्। यिनले जुवा खेल्छन्, परस्त्रीमा लट्ठ छन्, देवताको पूजा छैन, अतिथिको सम्मान छैन, वृद्धहरूलाई सम्मान गर्दैनन्, पितृहरूलाई कुनै प्रकारको श्रद्धा देखाउँदैनन्, ब्राह्मणहरूलाई पनि पूजा गर्दैनन्, निन्दा मात्र छ। यी सबैका प्रति अन्याय गर्छन् यिनी। देवताको निन्दा, पितृहरूको निन्दा, धर्मको निन्दा, ब्राह्मणको निन्दा, वैष्णवको निन्दा, सज्जनहरूको निन्दा, वृद्धहरूको निन्दा गरिरहेका छन्। अब वेश्यासँग लाग्दा लाग्दै पिताजीका घरका सारा सम्पत्तिहरू सिद्ध्याउँदै गए यिनले। अभक्ष्यभक्षका पाप सुरापानरत सदा, जे नखानुपर्ने हो त्यो सबै नै यिनी खाइरहेका छन्। हामीले अघि नै सुन्यौँ नि, सुर्ती नखानुपर्ने त्यही खान्छन् यिनी, खैनी नखानुपर्ने त्यही खान्छन्, गुड्का खाँदै खानुहुन्न त्यही खान्छन्, अनि जाँड रक्सी पिउनुहुन्न त्यही पिउँछन्, अनि माछा मासु खानुहुन्न त्यही पनि खान्छन्। भने यी सबै खाइयो हामीले भने हामीले पनि अभक्ष्य मात्रै भोजन गरियो, अथवा यी मध्ये एउटा मात्रै खाइयो भने पनि अभक्ष्य नै भोजन गरियो। त्यस कारणले अभक्ष्यबाट बचेर रहनु पर्दछ। भगवानलाई भोग लाग्ने चिजहरू खाने, भोग लगाएर खाने। अब यिनी भने मदिरा पान गर्ने भएका छन्, वेश्याका साथ हिँड्छन्, उनका यसो काँधमा हात राखेर अगालो मारेर बाटाका बिचमा लिएर हिँड्छन्, चौराहाका बिचमा ती वेश्याहरूसँग हिँड्छन् यसरी। अब पिताजीले अत्यन्तै रिसाएर यिनलाई आफ्ना घरबाट निकालिदिए। धनपाल त अब धर्मात्मा पनि थिए, अन्तिम समयसम्म पनि त्यो छोरो सुध्रियोस् भनेर प्रयास त गरेकै छन्। बाबु यसो गर्नुहुन्न, हामी यस्ता धर्मात्मा राजाका राज्यमा छौँ, हामीले धर्म पालन गर्नुपर्दछ। यो जो वैभव हो, यो सम्पत्ति हो, सबै भगवानका कृपाले प्राप्त भएको हो। प्रभुलाई सम्झनुपर्छ, बाबु यस्तो नगर यस्तो नगर भनेर उनी हर तरहले सम्झाउँथे, तर ऊ मानिरहेको छैन। दृष्टबुद्धि मान्दैन। अब घरबाट निकालिदिए बाबाले। निकालिदिने बित्तिकै अब आफ्ना शरीरमा भएका जति आभूषणहरू थिए, महँगा महँगा त्यस्ता औँठी भए, सिक्री भए, कुन चिजहरू लगाउँथे उस समयमा, त्यस्ता महँगा चिजहरू बेचेर आफू पालिने, वेश्याहरूलाई पाल्ने, यस्तो गर्न थाले नि। आउँदै गयो, भएको सम्पत्ति सकियो, शरीरमा लगेका गरगहनाहरू पनि जब सिद्धिए। वेश्याहरूका लागि कोही व्यक्ति प्यारो हुँदैन, केवल सम्पत्ति। हृदय क्षुरधाराभम प्रिय को नाम योषिताम, यसो बोल्दाखेरि अमृत नै झर्छ कि जस्तो बाणी बोल्छन्। त्यस्तै सौन्दर्य पनि प्रकाश गर्दछन्, हाउभाउ चेष्टा सबै त्यही छन्। तर हृदय भने छुराको धार समान हुन्छ वेश्याको भनेर बताइन्छ। सम्पत्ति हुन्जेलसम्म त यहाँ बस्दै गए, सम्पत्ति सकियो जब दृष्टबुद्धिको, त्यस पछाडि वेश्याहरूले पनि छोडिदिए। अत्यन्तै दुःखी भएको छ यो। लगाउने कपडा छैन, भोकले आक्रान्त छ, प्यासले आक्रान्त छ, तडपिकन हिँडिरहेको छ यो दृष्टबुद्धि। किम करोमि को गच्छामि केनोपायेन जीव्यते, मैले के गर्ने होला, कहाँ जाने होला, के गरी बाँच्ने होला, के गरौँ भन्दै अब यसो विचार गर्यो, चोरी गर्न पर्यो। केही उपाय नभएकाले चोरी गर्ने हो। चोर्न पर्यो भनेर अब घरबाट त निक्लिएको छ, सहरबाट अलि पर बसेको छ। अनि जब साँझ पर्छ चोर्नका लागि आउँछ। उसले सबैलाई चिनेको पनि छ, कुन घरमा के राखेको छ, सबै चोर्न थाल्यो। अनि पक्राउमा पर्दछ, पुलिसहरूले पक्रिए, लिएर जान्छन्। लगेर पनि यस्तो विचार गर्छन्, ओहो धनपाल जस्ता सेठको छोरो यो, यसलाई के दुःख दिने होला। पिताजीको मुख हेरेर उनको त्यो वैभवलाई, उनको गौरवलाई सम्झेर यसलाई छोडिदिन्छन्। फेरि जान्छ, चोरी नै गर्छ। पुनर्बद्धः पुनर्मुक्तः स सम्भ्रमैः दृष्टबुद्धिर्दुराचारो निबद्धो निकटैर्दृढैः। फेरि पक्राउमा पर्यो। फेरि पिताजीको महिमालाई, पिताजीको सेवालाई सम्झेर छोडिदिन्छन्। फेरि जान्छ, चोर्छ, फेरि पनि ल्याउँछन्, समाउँछन्, फेरि छोड्छन्, फेरि समाउँछन्। बार यस्तो हुँदै गयो। अब के गर्ने होला, धेरै चोरी गरिसक्यो, अब यसलाई चाहिँ हतकडी लगाएर जेलभित्रै राखौँ भनेर त्यसै गर्न लाग्यो।
हतकडी मात्र लगाइएको छैन। पिताजीको आज्ञा लिएर, राजाको आज्ञा लिएर यसलाई खुब कोर्राले पिट्न पनि थालियो। कसाघातैः ताडितश्च पीडितश्च पुनः पुनः, खुब पिटिएको छ। किन चोरी गर्छस्, किन सताउँछस् भनेर। अब यता राजा अत्यन्तै रिसाउनु भएको छ। हुकुम गर्नुभयो उहाँले, यस्ता दुष्टलाई मेरो राज्यमा बस्ने अधिकार छैन, यसलाई देश निकाला गरिदिनु। न स्थातव्यम हि मन्दात्मन त्वया मध्येश गोचरे। सोझै यो आदेश त्यो धृष्टबुद्धिका लागि राजाको, मेरा देशमा कुनै पनि कुनामा तैँले बस्न पाउने छैनस्, जा निक्ली, यसलाई जेलबाट निकालिदिनु, देश पनि निकाला गरिदिनु भन्ने आज्ञा भयो। प्रहरीहरूले त्यसै गर्दछन्। औ गयो, राजाका राजधानीबाट टाढा गएको छ। एक वनमा पुगेको छ जहाँ डरलाग्दा जानवरहरू छन्, हिंस्रक जानवरहरू, त्यहाँ गएर बसेको छ। डर छ राजाको, यसलाई उति नै डर छ ती हिंस्रक जानवरहरू, बाघ, सिंह, भालु आदि गरेका यिनीहरूबाट पनि। भोक लागेको छ, प्यास लागेको छ। अब त्यो भोक प्यास मेटाउनका लागि यता दौडिन्छ, उता दौडिन्छ, केही भेट्छु कि केही खान पाउँछु कि भनेर। यसो दौडिँदै जाँदाखेरि डरलाग्दो सिंह देखिन्छ अगाडि। फेरि यसो हेर्दा काहीँ हरिण देखिन्छन्, काहीँ बँदेल देखिन्छन्, काहीँ चितुवा देखिन्छन्, काहीँ अरू चराहरू देखिएका छन्, चकोर, मयूर। त्यसै गरी कङ्क नाम गरेको एउटा चरो हुन्छ, त्यसै गरी तित्रा हुन्छन्, तिनीहरूलाई पनि देख्छ। खरायो, यी जुन उसले आफूले मार्न सक्ने थिए तिनीहरूलाई मार्थ्यो, जो उसलाई मार्न सक्ने थिए तिनीहरूबाट भाग्थ्यो। वनमा बस्दा यसै त गर्नुपर्छ नि, उसलाई मार्न सक्नेबाट बचेर रहनु पर्यो, आफूले मार्न सक्नेलाई मारेर आफ्नो गुजारा चलाउनु पर्यो। अब त महान व्याधा जस्तो भएको छ यो। लुकेर छिपेर ती निरीह पशुहरूलाई खुब मार्न थाल्यो। दया भन्ने छँदै छैन। आफूले गरेका पहिलेका पापहरूले झन्झन पापमा लगाइरहेको छ। पूर्व जन्मका पापले गर्दा बुद्धि पनि छैन। झन्झन पापको त्यो हिलामा झाकिँदै गयो। यो अत्यन्तै कष्ट हुँदै गएको छ। दुःख छ, शोक छ, चिन्ता छ, अहर्निश उसलाई पीडा भइरहेको छ। कहाँ जाने के गर्ने भनेर जङ्गलमा दौडिँदै गयो। जाँदा पर एउटा कुटिया देख्दछ, आश्रम, अति सुन्दर। कौडिन्य नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँको आश्रममा पुगेछ ऊ। गयो, त्यो जानुमा पनि कुनै जन्ममा केही न केही पुण्य उसले गरेको रहेछ, त्यही पुण्यका बलले गयो महाराज ऊ। त्यहाँ पुग्यो। यता कौडिन्य ऋषि माघ महिनामा गङ्गाजीमा स्नान गरेर त्यो चिसै वस्त्रले आउँदै हुनुहुन्थ्यो। आएर वस्त्र बदल्नुभयो। त्यो चिसो तप्प गङ्गाजल झर्दै गरेको वस्त्र यसो सुकाउनका लागि कुटियामा बाहिरपट्टि टाङ्नु भएको छ। ऋषि आफ्ना नित्यकर्ममा लाग्दै हुनुहुन्छ। पुग्यो यो धृष्टबुद्धि, पुग्यो त्यो कुटियाबाट यसो च्याउन खोज्दाखेरि बाहिर त्यो सुकाएका वस्त्रहरू, त्यो भिजेका वस्त्र, त्यहाँबाट झरेको गङ्गाजलको त्यो एक बिन्दुले उसलाई छोयो। त्यो गङ्गाजलको स्पर्श भयो त्यो धृष्टबुद्धिलाई। गङ्गाजलको स्पर्श हुने बित्तिकै उसका पापहरू नष्ट हुँदै गए। त केही खान पाइन्छ कि, केही लुट्न पाइन्छ कि, केही चोर्न पाइन्छ कि भनेर गएको थियो। गङ्गाजलको स्पर्शले उसको मन परिवर्तन भयो। चुप लाग्यो। ऋषिको अघिल्तिर हात जोडेर बसिरहेको छ, थरथर कामिरहेको छ। ऋषिले सङ्केत गर्नुभयो, त को होस्, कहाँबाट आइस, के चाहन्छस्? धृष्टबुद्धिले भन्यो, प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद भवेत् आजन्म कृतपापस्य नास्ति वित्तं ममाधुना। कुनै पनि प्रकारका प्रायश्चित्त कर्मलाई गर्नका लागि चाहिने जो सम्पत्ति हो, मसँग केही पनि छैन। जो कर्म हो, कर्म गर्नलाई सम्पत्तिको आवश्यकता पर्दछ। सम्पत्ति नभइकन कर्म सम्पादन गर्न सकिन्न। मसँग छैन। तर मैले कति अपराध गरेँ। मैले जानेर यस जन्ममा त जन्मेबाट अहिलेसम्म अपराध मात्र कमाइरहेको छु। आजन्म कृत पापस्य, जन्मदेखि अहिलेसम्म पाप गरिरहने त म जस्ता दुष्टका लागि पनि प्रायश्चित्तको विधान केही छ भने आज्ञा होस्। तर मसँग सम्पत्ति छँदै छैन।
के गरी यो पापबाट बच्न सक्दछु, पापबाट छुटकारा मिल्दछ, मलाई धेरै कष्ट भयो ऋषि भनेर दृष्टबुद्धिले सोध्यो। आफ्नो परिचय पनि बताए सबै। म यसरी देश निकाला गरिएको, म जस्तो अपराधी, म यस्ता धनपाल नाम गरेका पिताजीको पुत्र, म यति दुष्ट बने, राजा यति धर्मात्मा हुनुहुन्छ, द्युतिमान नाम गरेका प्रतापी राजा, त्यहाँबाट पनि म निकालिएँ, आज यहाँ भट्किरहेको छु, सबै बताए उसले। ऋषिले भन्नुभयो, ए सुन सुन, एकाग्र मन भएर सुन है, सारा पापहरू तेरा नष्ट भएर जान्छन्। त्यसका लागि अहिले त आइरहेको छस् वैशाख महिनामा आउँदै गरेकी एकादशी। ऋषि पनि अब वैशाख महिनामा जसरी माघमा गङ्गाजीको स्नानको महिमा, उसै गरी वैशाखमा पनि गङ्गाजीको स्नानको महिमा बताइएको छ। गङ्गाजीमा स्नान गरेर आएर वस्त्र टाङ्नु पनि भएको छ। सधैँ आफ्नो नित्य सेवा सम्पन्न गर्नका लागि स्नान गर्न पर्यो, स्नानका लागि गङ्गाजीमै जानुहुन्थ्यो। यो क्रम चलिरहेको थियो। आज भने वैशाख आएको छ। भन्नुभयो वैशाख महिनाको शुक्ल पक्षमा एउटी एकादशी आउँछिन्। ती एकादशीको नाम हो मोहिनी। ती मोहिनी नाम गरेकी एकादशीको व्रत तैँले राम्रोसँग सम्पन्न गर्नु। मेरा वाक्यलाई सम्झेर तेरा सुमेरु पर्वत समान भएका पापका राशिहरू छन् भने ती पनि नष्ट भएर सकिन्छन्। कुनै सन्देह गर्न पर्दैन यस विषयमा। जन्म जन्मान्तरमा आर्जित जो पाप हो, त्यो सारा पाप मोहिनी नाम गरेकी एकादशीले नष्ट गरिदिन्छन्। ऊ भित्रभित्रै खुसी भयो यो सुनेर। ओहो हो, व्रत गर्नुपर्ने रहेछ। वैशाख महिना छ अहिले, शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी आउने रहेछन्। एकादशीको एक दिन व्रत गर्नाले नै मेरा सारा पापहरू नष्ट हुने रहेछन्। खुसी भयो अनि भन्यो, हे गुरुदेव, हजुरका आज्ञाले अब अवश्य आउने एकादशीको म व्रत गर्दछु, मलाई आज्ञा प्रदान गर्नुहोस्। आज्ञा दिनुभयो ऋषिले। गयो वनमा। अब एकादशीको विधान सबै बताइदिनु भयो। दशमीमा के गर्ने के नगर्ने, एकादशीमा के गर्ने के नगर्ने, द्वादशीमा के गर्ने र के नगर्ने, यी सबै दशमीका विधान, एकादशीका विधान, द्वादशीका विधानहरू सबै बताइदिनु भयो। उसले राम्रोसँग सुन्यो। जसरी तसरी आफ्नो अपराधबाट यसले मुक्त हुनु छ। फेरि पिताजीको त्यो अतुलनीय वैभव पनि भोग्नु छ। त्यति मात्र होइन, यहाँको यो नश्वर सम्पत्ति नभएर त्यो परमात्माको सेवारूपी मुक्तिरूपी सम्पत्ति पनि भोग्न पर्नेछ। त्यसकारणले चित्त लगाएर ऊ गरिरहेको छ। व्रतम चकार विधिवत कौडिन यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठ हतपापो बभूवशः। गुरुका आज्ञाले गरिएको कार्य सम्पन्न हुन्छ, सिद्ध हुन्छ। मनमुखी गरियो भने गर्नुपर्ने नगरेर नगर्नुपर्ने गर्न थालिन्छ। त्यसकारणले उपचारापदेशन कृतान अहरहरमया अपचारान इमान सर्वान क्षमस्व पुरुषोत्तम भनेर भगवानका सेवा गर्ने अर्चकहरूले पनि विधिसँग सेवा गरेर पनि हात जोडेर प्रार्थना गर्नुहुन्छ। अन्तिममा प्रभु हजुरलाई उपचार चढाउँ भनेर, पुष्प चढाउँ भनेर पुष्पमा फोहोर लागिरहेको पुष्प पो चढाएँ कि तुलसी चढाउँ, किरोसहितको तुलसी पो चढेको छ कि धुलोसहितको, अथवा भोजन बनाऊ भनिएको छ, भोजनमा अनेक त्यस्ता अपद्रव्यहरू केही परेका छन् कि फोहोरहरू, त्यो पो भोग लगाएको छु कि, सेवा गर्दा गर्दै अपानवायु छोडिएको छ अथवा हजुरका अग्नितिर गोडा पसारिएको छ कि, अथवा मुखबाट उछिटिएका थुकका छिटाहरू परेका छन् कि भगवानका सेवाका द्रव्यहरूमा। त्यसैले उपचार चढाएँ भनेर अपचार पो चढाइरहेको छु त मैले। यी सारा अपचारहरू हजुरले क्षमा गरिदिनुपर्छ भनेर यसरी सेवा गरिसकेपछि क्षमा याचना भगवानसँग गर्नुपर्दछ। त्यसकारणले अब ऋषिको आज्ञा, गुरुका आज्ञाले गरिएको त्यो व्रत सिद्ध हुन्छ। किनभने महापुरुष जसले त्यो अनुष्ठानलाई सम्पन्न गर्नुभएको छ, जीवनमा जसले उतारेको छ, त्यो उतारेकाले भन्यो भने विश्वास लाग्छ। जसले चुरोट पिउने हो उसले विद्यार्थीलाई खबरदार चुरोट पिउलास् भनेर भनिदिने भने कसरी मान्छ र विद्यार्थी? हाम्रा गुरु पिउँछन्, मैले किन नपिउने भन्ने बुझ्छ नि उसले। उसै गरी ऋषिहरूले यस्ता उत्तम व्रतहरू गर्नुभएको हुन्छ, त्यो अनुष्ठान उहाँहरूका शरीरमा झल्किएको हुन्छ, सिद्ध हुनुभएको हुन्छ। त्यस कारण उहाँहरूका वाणीले हामीलाई जीवनमा काम दिन्छ। सदाचारमा रहेका व्यक्तिले गरेको उपदेशले हाम्रो भित्र छुन्छ, तर उनी नै त्यो आचारमा छैनन्,
केवल भन्नका लागि मञ्चमा बसेर भनिदिन्छन्, राम्रो भन्छन् भन्नलाई, ढङ्गसँग भन्छन्, चिप्लो लगाएर भन्छन्, सबै भन्छन्, तर उनको आचार चाहिँ त्यस्तो छैन भने सुन्नेलाई के लाग्छ, यी सबै नाटक गर्दैछन्, यिनले भन्छन् मात्रै गर्दैनन्, किनभने उनले नगरेको देखेको हुन्छ। अब नदेख्नेलाई पनि कस्तो हुन्छ भने उनीमा अनुष्ठान छैन भने उनका बाणीमा पनि त्यो अनुष्ठान झल्किँदैन। त्यो अनुष्ठान नभएका व्यक्तिले बोलेको, आचार नभएका व्यक्तिले बोलेको त्यो शब्दले पनि हामीलाई भित्र छुँदैन। सुन्दा मिठै लाग्छ तर हामीलाई प्रभाव छोड्दैन त्यसले। यसोसले पहिला के हो भन्दा आचार प्रभवो धर्मः धर्मस्य प्रभुरच्युतः। प्रथम धर्म भनेकै आचार हो, सदाचार हो। त्यो सदाचार आफ्ना जीवनमा उतारेको छ, गरेको छ भने त्यस्ता व्यक्तिले केही बोल्दै पनि हाम्रो भित्र खुल्दछ, आहा आहा हो त यो जस्तो लाग्दछ। आज ऋषि कौण्डिन्य ऋषि जो तपस्वी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जो आज्ञा हो त्यो प्रभाव छँदैछ। गुरु आज्ञालाई सम्झेर दृष्टबुद्धिले वैशाख महिनाकी शुक्ल पक्षकी एकादशी मोहिनी नाम गरेकी एकादशीका दिन विधिसँग व्रत सम्पन्न गरे। सम्पन्न भयो। अब उनले जन्मजन्मान्तरमा जति पाप गरेका थिए सारा पापहरू नष्ट भए, मन पनि धेरै शुद्ध भएको छ, यिनी सिद्ध पनि भएका छन्। हेर्दा हेर्दै त्यो शरीर त ढल्यो, त्यो शरीरबाट दिव्य शरीर प्रकट भयो। शङ्खचक्र गदा पद्मधारी, कौस्तुभ मणि लगाएको, किरीट लगाएको, कुण्डल लगाएको यस्तो भगवानकै जस्तै स्वरूप प्रकट भयो। दिव्य देहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवम लोकम सर्वोपद्रववर्जितम। माथिबाट विमान आएको छ, आफू चतुर्बाहु बनेका छन्। भगवानका पार्षदहरूले विमानमा राख्नुभयो। सबैले देख्दै साक्षात् विमान स्वयंको हुनुहुन्छ भन्दा गरुड हुनुहुन्छ, भगवानलाई लिएर दौडने। स्वयं गरुडजी नै एक यान बनेर आउनुभएको छ। गरुडजीका माथि बसेर जसरी भगवान सवार हुनुहुन्छ उसै गरी मुक्त बनेका दृष्टबुद्धि अब श्री वैकुण्ठ प्रस्थान गर्दछन्। त्यो वैष्णव लोक जसलाई वेदले ओम तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरय भनेर बताउनु भएको छ। उहाँका ज्ञानीहरू नित्य मुक्तहरू जुन लोकमा भगवानको नित्य निरन्तर अनुभव गरेर रहनुहुन्छ, दर्शन गरेर रहनुहुन्छ, त्यस्तो उत्तम पद श्री वैकुण्ठ पद, त्यसलाई उनले प्राप्त गर्दछन्। वशिष्ठ ऋषि सम्झाइरहनु भएको छ। त्यसो हुनाले हे भगवान, हे रामचन्द्र, यस्तो अज्ञानलाई नाश गरिदिने, मोहजाललाई नष्ट गरिदिने, पाप राशिलाई समाप्त पारिदिने मोहिनी नाम गरेकी एकादशी तिनको व्रत, त्यो व्रत अवश्य सबैले गर्नुपर्दछ। त्यो गरिदिने हो भने आज यस्तो धृष्ट बुद्धि जस्तो पापात्मा, उसका पाप पनि नष्ट भए। साक्षात् गरुडजी आउनुभयो, भगवानका पार्षदहरू आउनुभयो, उनलाई वैकुण्ठ लिएर जानुभयो उहाँहरूले। त्यस्तो मोहिनी नाम गरेकी एकादशी, ती एकादशीलाई अवश्य सम्पन्न गर्नुपर्छ, व्रत गर्नुपर्छ। व्रत केवल नखाएर गरेर मात्र होइन, व्रत भनेको सङ्कल्प हो। सङ्कल्प मनबाट हुन्छ, त्यो मन शुद्ध हुनुपर्छ। त्यो शुद्ध मन, त्यो शुद्ध परमात्मामा समर्पण गर्नुपर्छ। उहाँसँगको योग बन्यो, संयोग बन्यो त्यो मनको भने हो, त्यही हो व्रत भनेको, भगवानमा मन लाग्नु। यो तीन लोकमा योभन्दा उत्तम व्रत अर्को कुनै छैन। यज्ञ, तीर्थ, दान, यी जति शास्त्रमा बताइएका छन् ती सबै एकपट्टि राख्ने र मोहिनी एकादशीको व्रतको महिमालाई एकतिर राख्ने भने मोहिनी एकादशीको व्रतको फलको 16 भागको 1 भाग बराबर पनि तिनीहरू हुँदैनन्। यसको तात्पर्य पनि पहिल्यै बताइएको छ। हो त्यस्तै हो त, मोहिनी गर्दा पुग्ने रहेछ, अरू केही गर्नुपर्ने रहेछ भन्ने बुझ्नु हुँदैन। रोचनार्थ फलश्रुति। फलश्रुति किन बताइन्छ, महात्म्य किन बताइन्छ भने त्यो विधिमा रुचि पैदा होस् भन्नका लागि, ओहो गर्नुपर्ने रहेछ मोहिनी एकादशीको व्रत भन्नका लागि हो। अरू तीर्थ, यज्ञ, दान, अरू व्रतहरूको निन्दा भन्ने सम्झिनु हुँदैन। केवल मोहिनी एकादशीको प्रशंसा मात्र हो। मोहिनी एकादशीको व्रतको महिमा मात्रै हो, महात्म्य बताइएको मात्रै हो, अरूको निन्दा गरिएको होइन। अरू पनि सबै गर्नुपर्छ नि। जुन जुन अधिकारी, जुन जुन कोटिका छन् उनको चिन्तन अनुसार उनका लागि
शास्त्रले जस्ता जस्ता कर्मको विधान गर्नुभएको छ ती सबै गर्नुपर्छ। मोहिनी एकादशी पनि गर्नुपर्छ। यसलाई पढ्नाले, आजको एकादशीको महिमालाई सुनाउनाले पनि 1000 गाई दान गरेको फल मिल्दछ। त्यति अधिक पुण्य मिल्छ यदि पुण्य कसैले चाहेका छन् भने। भगवान नै पुण्य हुनुहुन्छ जसका लागि भने भगवान प्रसन्न हुनुहुन्छ। यति नै यसको तात्पर्य हो। यस्ती एकादशी, मोहिनी नाम गरेकी एकादशी, आजकी एकादशी, वैशाख शुक्ल पक्षकी एकादशीको महिमा भगवान श्रीरामले वशिष्ठ ऋषिबाट श्रवण गर्नुभयो। यही कथा ल्याएर भगवान श्रीकृष्णले युधिष्ठिर आदि गरेका पाण्डवहरूलाई सुनाउनुभयो। हामीले पनि यथासमय सुनाउने सुन्ने काम गऱ्यौँ। साक्षात् श्रोता त भगवान यहाँ विराजित भइबक्सन्छ र वक्ता पनि भगवान स्वयं वक्ता बनेर बनाउँदै पनि हुनुहुन्छ। श्रोता वक्ता सबैका हृदयमा विराजित भगवानका चरणमा साष्टाङ्ग प्रणति निवेदन गर्दै भगवानमा मन लागिरहोस्। आजकी एकादशी र एकादशीका प्रधान देवता भगवानले यो कृपा हामीलाई गर्नुहोस्। यही निवेदन गर्दै गर्दै वाणी प्रभुका चरणमा समर्पण गरेर कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण। निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यं हामी ओम जय जगदीश हरे। युग युग पालन गरछौं अगणित रूप धरी प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे। समता शांति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी चरण शरणव पाऊं चरण शरणव पाऊं प्रभु भव भय हरि ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार
जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो ॐ जय जगदीश हरे ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे ॐ जय जगदीश हरे ॐ जय